Bye bye, bye bye. Hello and namaste everyone. As a sima, Bajrapur Airport jadaichu, Ujjal Solti ra Dipa Deida lina. Ni kasto huncha, ke huncha, I will show you. Ni mere number dekhina, let's see the video short. अहिले चाहिँ गोप्रो खिचेको छैन है मैले फोनले नै खिचिरहेको छु किन भन्दाखेरि अब धुलोहरू धेरै हुन्छ क्या अब बसमा गयो भने धुलोहरू धेरै लाग्छ नि गोप्रोमा केही धुलोले गर्दा इफेक्ट हुनसक्छ भनेर मैले गोप्रो निकालेको छुइनँ अब एकैचोटि चन्द्रगढ पुगेपछि आई विल ओपन माई गोप्रो आई मिन म मेरो गोप्रो खोल्छु हुन्छ यो गाइस लेट्स सी एयरपोर्ट जान्छ म चाहिँ जेल जाने बाटोबाट गइरहेको छु अगाडिबाट पनि पुग्छ बट हल्का फुल्का धुलोहरू हुन्छ है अगाडि अनि त्यही भएर अब के गरौँ यताबाट हल्का फुल्का खिच्दै गरौँ अनि यताबाट पनि सेकेन्ड रनवे देखिन्छ क्या एयरपोर्टको अनि त्यो रनवेहरूमा यति फ्लाइटहरू ल्यान्ड गऱ्यो भने देखाउन हल्का यसो सिनेमेटिक सर्ट्स हेर्न मजा आउँछ मलाई नि खिच्न मजा आउँछ अनि जेल पनि म देखाउँछु अझैलाई है हाम्रो चन्द्रगढीको जेल कस्तो छ है अनि कतिको सुरक्षित छ भाग्ने ठाउँ छ कि छैन सबै देखाउँछु अनि हेरौँ आज चाहिँ धेरै हिँडेको भिडियो खिचेँ होला आई मिन गाडीमा हिँडेको अनि आफ्नो खुट्टाले हिँडेको त्यही पनि माइन्ड नगर्नु होला यो चाहिँ भनौँ न यो नयाँदेखि त सब जेल हो है यो जेलमा चाहिँ कैदीहरूले कैदीले किन्छ अरे सुनेको थिएँ अनि अगाडिबाट पनि देखाउँछु म अनि यहाँ अगाडि चाहिँ एयरपोर्टको रनवे देखिन्छ यहाँबाट म तपाईँलाई देखाउँछु अहिले अघि मैले देखाएको त्यो जेल हो कि होइन है आई डन्ट नो बट कैदीहरू राखेँ जस्तो लाग्छ सबैजनाले जेलको बाटो भन्नुहुन्थ्यो लास्ट टाइम म काठमाडौँ जाँदा पनि बाबाले मलाई ल्याउनु भएको थियो अनि यो चाहिँ जेलको बाटो भन्दै हुन्थ्यो अनि त्यहाँ रेड लाइट बलिरहेको छ त्यो रनवेमा रेड लाइटको मिनिङ चाहिँ टेक अफ वा ल्यान्डिङ गर्न लागेको बेला चाहिँ रेड लाइट बल्छ अनि आई थिङ्क म यहाँ एकछिन यहीँ बस्छु जबसम्म रेड लाइट अफ हुँदैन अनि यदि फ्लाइट ल्यान्ड गऱ्यो भने मजा आउँछ यस गाइज आई क्यान डु इट है हल्का राम्रो क्याप्चर गरेँ बट आई वान्ट टु थ्रो माई फोन है अनि मेरो फोनले चाहिँ कस्तो भन्दाखेरि फ्लाइट ट्याक ल्यान्डिङ गर्दाखेरि ट्याक रनवेमा सुन्नुभन्दा अगाडि नै स्टोरेज फुल भनेर देखाइदियो यस्तो फिल भयो कि मेरो मनमा फुटाएर फालिदिनु जस्तो मन लाग्यो क्या बट मैले गोप्रो निकालिहालेँ ल्यान्ड गरेर एयरपोर्टमा बसिरहेछ है अनि फ्लाइट चाहिँ एयरपोर्टमा बसिरहेछ एन्ड अब फेरि टेकअप गरेको राम्रो क्याप्चर गर्छु अनि फेरि ल्यान्ड गर्छ होला अरू कुनै फ्लाइट त्यति बेला नै राम्रो क्याप्चर गर्छु अनि अहिलेको चाहिँ जस्ट भने जस्तो भएन त्यही पनि एकदम बेस्ट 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 हुन्छ है मेरो भ्लगहरूमा सबैभन्दा बेस्ट क्याप्चर चाहिँ मैले अहिलेको गरेको छु बट योभन्दा राम्रो क्याप्चर म टेकअप गर्दा एन्ड अर्को फ्लाइट ल्यान्ड गर्दा गर्छु अनि या गाइस लेट्स सी अहिले टेकअफ नै गरौँ म चाहिँ अब एयरपोर्टतिर मुभ हुन्छु है 12:50 को फ्लाइट छ दिदीहरूको हिँड्नै सकेँ भनेर मेसेज आएको छ आई मिन कल आएको छ अनि म एयरपोर्टतिर मुभ हुन्छु अङ्कल एउटा चिसो पानी दिनु न 50
कसरी बढेको अरे तिमी मैले चाहिँ यहाँ एउटा बटम थियो कि लकडाउन भएला त्यो बटममा थिचे नि अनि बढ्दै क्या अलग्ग बढ्दै कति कति भयो म 5.4 जति छु अब दिपादेखिको चाहिँ त्यहाँ बटम हेरौँ भनेको बटमै रहने रहेछ हातमा बढ्नुहुन्न दिपादेखिको थिचे पनि दिपादेखिको बढ्ने होइन घट्ने बटम छ क्या त्यही भएर त्यसपट्टि तिमीले चाहिँ भ्लग चाहिँ किन नगरेको मैले आज नगरेको त्यहाँबाट आउँदा लाज लाग्यो भ्लगर भएर लजाउनुपर्छ भने त त्यस्तो लजाउनु के भएको भन र रिल्याक्सले भन रिल्याक्स अनि बिर्ताउँदा त्यस्तो अनि फिलिङ सेलिब्रेटी है अनि भनौँ न हामी फिलिङ सेलिब्रेटी सबैतिर चारैतिर मान्छेहरू फोटो खिच्न बस्नु भएको छ भनेर भन्दिनँ म देखाउँदा तिम्रो भ्लगिङ स्ट्यान्ड आम्मा हो हजुर कुन हेरि यसो नाच न हौ म अर्को भ्लगमा तिम्रो यो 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 ला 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 नाच्छु